नमस्कार आजमिति 2078 कार्तिक 1 गते सोमबार प्रस्तुत छ नेपाल खोज मलाईका समाचारका केही हाइलाइट्स। नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन खोलखोल प्रक्रिया मार्फत आजदेखि ट्रेजरीको बिक्री गर्न लागेको हो। दशैंको अवधिभर कर्णाली प्रदेशमा साना ठुला गरी 21 सवारी साधन दुर्घटना भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले दुर्घटनामा परि 37 जनाको मृत्यु भएको जनाएको छ। मुगुमा मात्र 32 जनाको मृत्यु हुनका साथै 13 जना घाइते भएका थिए। सुर्खेतमा 3 को मृत्यु तथा 22 घाइते, रुकुम पश्चिम र जुम्लामा 2 जनाको मृत्यु, दैलेखमा भएको दुर्घटनामा 7 जना घाइते, सल्यानमा 16 जना घाइते भएका छन्। आइतबार साँझदेखि परेको वर्षाका कारण पहिरो खस्दा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। कैलालीको भासो भिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी वासुदेव गौतमका अनुसार अहिले सुदूरपश्चिमका 7 पहाडी जिल्लाको यातायात सेवा ठप्प भएको छ। आज देशका धेरै स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना छ। सुदूरपश्चिम कर्णाली गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र बागमती प्रदेशका केही स्थान तथा प्रदेश 2 का थोरै स्थानमा वर्षाको सम्भावना छ। देशका पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। जङ्गली हात्तीलाई थापे विद्युतीय तारको करेन्ट लागेर छापामा 1 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 10 केन्द्र मोड बस्ने शिव पैरियाको 54 वर्षीय पत्नी कल्पना राई पैरिया रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उत्तरी रसुवाको चिलिमे इलाका क्षेत्रमा निर्माणाधीन तल्लो सान्जेन जलविद्युत आयोजनाको अधिकांश संरचना निर्माण पूरा भएको छ। सान्जेन जलविद्युत आयोजनाको 42.5 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। केही दिन यता म्याग्दीका होटल तथा लज भरिभराउ भएका छन्। म्याग्दी र मुस्ताङका पर्यटकीय स्थल घुम्न आन्तरिक पर्यटक आइरहेका छन्। होटल तथा रेस्टुरा व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष बाबुराम आचार्यले दशैं लगतै पाहुनाको चाप बढेर होटल भरिभराउ भएको जानकारी दिनुभयो। आइतबारदेखि परेको अविरल वर्षाका कारण काटेर भित्र्याउन ठिक्क पारेको धान बालीमा नोक्सानी पुर्याएको छ। कैलाली धान खेतीका लागि पकेट क्षेत्र रहे पनि यस पटकको पानीले किसानले काटेर भित्र्याउन ठिक्क पारेको हजारौं हेक्टरको धान बालीलाई नोक्सानी पुर्याएको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र राज शर्माले बताउनुभयो। दक्षिणी भारतीय राज्य केरलामा वर्षासँगै आएको बाढीका कारण हालसम्म कम्तीमा 26 जनाको ज्यान गएको छ। कैयौं सहर तथा गाउँसँग सम्पर्क विच्छेद भएको अधिकारीहरूले बताएका छन्। मृत्यु हुने मध्ये 5 जना बाल बालिका पनि छन्। थुप्रै मानिस अझै हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। नेपाल क्रिकेट संख्यानले पुरुष क्रिकेटको मुख्य प्रशिक्षक पदमा दरखास्त आह्वान गरेको छ। ज्ञानले सोमबार आज मुख्य प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको हो। मुख्य प्रशिक्षक पदबाट देव क्वाटमोरले राजीनामा दिएपछि हाल यो पद रिक्त छ। इच्छुक व्यक्तिले अक्टोबर 31 सम्म दरखास्त दिन सक्नेछन्। हवस् त, नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।